नेपाल र इन्डिया बीचको रेल सेवा फेरि सुरु भएको छ। यसबाट नेपाललाई हुने फाइदाहरू र बेफाइदाहरू के छन्? त्यसै गरेर हामी नयाँ नेपाली पुस्ताहरूले खोज्नुपर्ने अवसरहरू के होला? नेपाल र इन्डियाको सहमति अनि सहयोगमा नेपाल र इन्डिया जोड्ने रेलवे फेरि सञ्चालनमा आउने भएको छ। यो हामी नेपालीहरू सबैको लागि खुसीकै कुरो हो। तर यो रेलको इतिहास र विश्वमा रेल के भइरहेको छ भनेर के इन्फर्मेसनहरू हामीले लियौँ भने यसको बारेमा वास्तविकता हामीले बुझ्न सक्छौँ। सुरुमा विश्वलाई हेरौँ। विश्वमा रेल सेवाको सुरुवात 1825 एडीमा बेलायतबाट भएको थियो भने अहिले विश्वमा सबैभन्दा छिटो दौडने रेल, धेरै गति भएको रेल भनेको लगभग प्रति घन्टा 600 किलोमिटरको स्पिडमा दौडिने गर्दछ र जुन जापानमा रहेको छ। अब कुरा गरौँ नेपालको। नेपालमा पनि यो जनकपुर जयनगर रेलवे सेवा सुरु हुनुभन्दा पहिले नै लगभग 100 वर्ष अगाडि अमलेखगञ्ज र रक्सौल जोड्ने रेलवे सेवा थियो र अहिले यो हाल नयाँ नेपालमा भएको रेलको गति भनेको लगभग 110 किलोमिटर प्रति घन्टा रहेको छ। अहिले जुन फेरि सञ्चालनमा आएको यो जनकपुर जयनगर रेलवे सेवा छ, यसको दूरी भनेको लगभग 35 किलोमिटर रहेको छ। यदि हामीले नेपालको क्षेत्रफल, पुरा क्षेत्रफललाई हेऱ्यौँ भने अझै पनि एउटा नेपालको एकदमै सानो भाग मात्र यो रेलवे सेवाले कभर गरेको छ। अब आउनुहोस् कुरा गरौँ फाइदा अनि बेफाइदा। यो रेलवे सेवाले हामीलाई कस्ता किसिमका फाइदाहरू दिलाउँछन्? सुरुमा त हामीलाई यात्रा गर्नको लागि सजिलो हुन्छ। रेलमा यात्रा गरियो भने धेरै प्यासेन्जर अट्ने हुनाले कम मूल्यमा लामो दूरीको यात्रा गर्न सकिन्छ। त्यस्तै गरेर यो रेलवे प्रोजेक्टहरू जति धेरै भए त्यति नै रोजगारको अवसरहरू पनि सिर्जना गर्न सकिन्छ भने मतलब रोजगार पनि योबाट हामीलाई केही मिल्न सक्छ। त्यस्तै गरेर दुई देशबिचको आर्थिक विकासको लागि पनि यसले पक्कै केही भूमिका खेल्ने नै छ। यी त भए फाइदाहरू। अब कुरा गरौँ बेफाइदाको। विकासको लागि सधैँ अरूको देशमा निर्भर पर्नुपर्ने बानी बस्न सक्छ, यो एउटा बेफाइदा भयो। त्यस्तै गरेर अर्को बेफाइदा हुनसक्छ, आवत जावत चाहिँ सरल रूपमा हुने हुनाले गर्दाखेरि चाहिँ अवैध आयात निर्यातमा पनि वृद्धि हुनसक्छ, यो पनि अर्को बेफाइदा हाम्रो लागि हुनसक्छ। देशमा राजनीतिक हस्तक्षेप हुनसक्छ, बाहिरी हस्तक्षेप हुनसक्छ। यी त थिए फाइदा र बेफाइदाको कुराहरू। त्यसो भए आइडियल के हो त, हाम्रो लागि सबभन्दा बेस्ट के हो त, त्यो कुराको बारेमा सोचौँ। र यो म हाम्रो नयाँ नेपाली पुस्ताहरूको लागि चाहिँ मेसेजको रूपमा पनि केही कुराहरू सेयर गर्न चाहन्छु। हामीले बुझ्यौँ रेलवे सेवा देशको कुना काप्चासम्म लान सक्यौँ भने नेपालको विकासमा सहयोग पुर्याउँछ र रेल पनि अरूको देशको रेल नभइकन मेड इन नेपालको रेलहरू हामीले बनाउन सक्यौँ भने हाम्रा ट्यालेन्ट इन्जिनियरहरूले धेरै रोजगारीहरू पाउन सक्छ। त्यसै गरेर नेपालको स्ट्रेन्थ भनेको, अर्को स्ट्रेन्थ भनेको इलेक्ट्रिसिटी रहेको छ। 100% इलेक्ट्रिक ट्रेनहरू, बुलेट ट्रेनहरू हामीले बनाउन सक्यौँ भने पनि त्यसमा पनि अवसर एकदमै धेरै रहेको छ। त्यस्तै गरेर हामीले अहिले त जम्मा 110 किलोमिटरको स्पिड रहेको छ भने हामीले त्यसलाई चाहिँ अझै मोडिफाई गरेर अझै राम्रो बनाएर चाहिँ अब आउने ट्रेनहरू चाहिँ हाई स्पिडको ट्रेनहरू बनाउन सक्यौँ भने अझै छोटो समयमा
लामो दूरीको यात्राहरू गर्न पनि सम्भव हुन सक्छ। यदि हामीले अमेरिकाको विकासको कुराहरू हेऱ्यौँ भने अमेरिकामा पनि केही व्यक्तिहरूले रेल सेवा आफ्नो व्यक्तिगत कम्पनीबाट चाहिँ अमेरिकामा रेल सेवाहरू सञ्चालन गरेका थिए। भ्यान्डरबिल्टको रेलवे सेवा एउटा उदाहरणको रूपमा लिन सकिन्छ। त्यसले गर्दा अमेरिकाको विकास गर्न सहयोग पुग्यो। त्यस्तै रुल एप्लाई गरेर चाहिँ हामीले नेपालमा टप टप इन्टरप्रेन्योर्सहरू जसले रेलवे सेवा नेपालमा सञ्चालन गर्न सक्छ, यस्ता किसिमका नयाँ नेपाली पुस्ताहरू हामी छौँ भने ठुला ठुला अवसरहरू हामीले नेपालमा सिर्जना गर्न सकिन्छ। र यो अहिलेको रेलवे सेवाले हामीलाई केही हो र त्यस्तै गरेर धेरै कुरा सिकाउन खोजेको छ भन्ने कुरा हामी बुझौँ। अन्तिम समयसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो सक्सेसफुल अल नेपाली युट्युब च्यानलको लक्ष्य भनेको 10 लाख नेपालीहरूलाई इन्टरप्रेन्योर, इन्भेस्टर, बिजनेसम्यान, बिजनेस ओनर बनाउने र नेपालको विकास गर्ने, सम्पूर्ण नेपालीमा सफलता दिलाउने भन्ने रहेको छ। र मलाई विश्वास छ हामी नयाँ नेपाली पुस्ताहरूले चाह्यौँ भने अवश्य नेपालको विकास गर्न सक्नेछौँ। यदि यो विशाल जर्नीमा तपाईँ अझै संलग्न हुनुभएको छैन भने यो सक्सेसफुल अल नेपाली युट्युब च्यानललाई अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। साथै अरू थुप्रै मोटिभेसनको लागि पनि तल लिङ्कमा राखिदिएको फेसबुक पेजमा मसँग जोडिन सक्नुहुनेछ। यो भिडियो बाहेक पनि मैले यस सक्सेसफुल अल नेपाली युट्युब च्यानलमा बिजनेस आइडिया, स्किल, मोटिभेसन एन्ड राइट इन्फर्मेसनको भिडियोहरू अपलोड गरिसकेको छु। यदि तपाईँको समय मिल्ने बेलामा, फुर्सदको बेलामा ती भिडियोहरू हेरेर पनि त्यहाँबाट केही आइडियाहरू लिन सक्नुहुनेछ। अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुख रहोस्, सफल रहोस्। बाई बाई।